दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजय दशमीको आज 7औं दिन अथवा महासप्तमी अथवा फुलपाती रहेको छ। आज हिन्दू धर्मावलम्बीहरूले विभिन्न स्थानहरूमा विभिन्न झाँकी अथवा शोभायात्राहरू निकालेर फुलपातीलाई पालन गरिरहेका छन्। यसरी नै कालेबुङ अनि दार्जिलिङ जिल्लाका विभिन्न स्थानहरूमा फुलपाती धुमधाम रूपमा पालन गरिरहेको छ भने विभिन्न स्थानहरूमा शोभायात्रा निकालिएको छ। र हेर्नुहोस् कालेबुङ अनि दार्जिलिङ जिल्लाका विभिन्न स्थानहरूको फुलपाती शोभायात्राको यी झलकहरू।
सञ्जय मोक्तान सरको बाहुलीबाट ग्रामीण क्षेत्रको शैक्षिक विकासमा उहाँले पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै फुलपाती महोत्सव समिति कालेबुङको तर्फबाट उहाँलाई न्यानो स्वागत अभिवादनसहित उहाँको यो शिक्षा सेवाको कदर गर्दै यो सम्मान पत्र प्रदान भइरहेको छ। धन्यवाद। नमो नमः कृष्णाय सिन्धुरूपिण्डै सुखाय सतं नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिल। काम गरिरहनु भएको छ। त्यसैले निःशुल्क कुनै पैसा नलिकन उहाँले यस्ता गरिब परिवारका सदस्यहरूलाई पनि हाम्रो लोक संस्कृति र परम्पराको संरक्षणमा उहाँलाई तालिम दिने, नृत्य तालिम दिने काम गरिरहनु भएको छ। राजेन गुरुङज्यू, हामी उहाँलाई हार्दिक बधाई पनि दिन्छौँ। उहाँको उत्तरोत्तर प्रगति, उहाँको सुस्वास्थ्यको कामना पनि गर्दछौँ। स्वागत अभिवादन जनाउँछौँ। म हार्दिक अनुरोध गर्दछु यौवन
लेप्चाज्यूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। यौवन लेप्चाज्यूलाई म यहाँ अघि आइदिन आग्रह गर्दछु। विभिन्न पर्वहरू छन्, त्यसमा कालिम्पोङवासीहरू सबैले यही तरिकाले सहभागी बनिदिए यो कालिम्पोङ, यो पहाड सुन्दर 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 अनि सभ्य हुनेछ भनेर मैले विचार गर्दछु। धन्यवाद धन्यवाद धन्यवाद। पिडी प्रधान सरलाई हामी आयोजकहरूको तर्फबाट न्यानो स्वागत अभिवादन जनाउँदै यो तपाईँको कोरोना जुन भाइरसले विश्व नै सताइरहेको बेला यो लावर चुन्टुङको विशेष गरेर तेर्सुलान र गङ्गटे क्षेत्रमा रहेको मसिना 6वटा क्लबहरूलाई लिएर हामीले DCCNNL भन्ने जुन संस्था एउटा नाम दिएर कोरोना भाइरससँग लड्ने र कुन प्रकारले के अरे जनजागरुकता अभियान गर्दै हामीले यसरी गर्दै जाँदाखेरि होइन, हामीले यो मात्रै होइन, भविष्यमा अरू कार्यक्रमहरू पनि गरेर जानुपर्छ भन्ने जुन हाम्रो देखाइरह्यो, त्यो आधारमा हामीले प्रथमपल्ट योपालि भानु जयन्ती कार्यक्रम गऱ्यौँ। त्यसपश्चात तपाईँको अरुणा लामा जयन्ती पनि समारोह गऱ्यौँ र त्यसपश्चात योपालि यो प्रथमपल्ट यो हाम्रो चुन्थुङ लिजाल भेगमा यो कहिले पनि नभएको फुलपाती शोभायात्रा यसपालि हामीले यो समापन गर्न सक्यौँ, सम्पन्न गर्न सक्यौँ, आयोजना गर्न सक्यौँ। र यसमा विशेष गरेर विभिन्न सङ्घ संस्थाहरूबाट यो शोभायात्रामा सहभागिता भएर जुन हामीलाई यो DCCNNलाई जुन प्रकारले सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै सबैलाई विजय दशमीको शुभेच्छा कामना गर्दछौँ। यो तपाईँको कोरोना जुन भाइरसले विश्व नै सताइरहेको बेला यो लावर चुन्टुङको विशेष गरेर तेर्सुलान र गङ्गटे क्षेत्रमा रहेको मसिना 6वटा क्लबहरूलाई लिएर हामीले DCCNNL भन्ने जुन संस्था एउटा नाम दिएर कोरोना भाइरससँग लड्ने र कुन प्रकारले के अरे जनजागरुकता अभियान गर्दै हामीले यसरी गर्दै जाँदाखेरि होइन, हामीले यो मात्रै होइन, भविष्यमा अरू कार्यक्रमहरू पनि गरेर जानुपर्छ भन्ने जुन हाम्रो देखाइरह्यो, त्यो आधारमा हामीले प्रथमपल्ट योपालि भानु जयन्ती कार्यक्रम गऱ्यौँ। त्यसपश्चात तपाईँको अरुणा लामा जयन्ती पनि समारोह गऱ्यौँ र त्यसपश्चात योपालि यो प्रथमपल्ट यो हाम्रो चुन्थुङ लिजाल भेगमा यो कहिले पनि नभएको फुलपाती शोभायात्रा यसपालि हामीले यो समापन गर्न सक्यौँ, सम्पन्न गर्न सक्यौँ, आयोजना गर्न सक्यौँ। र यसमा विशेष गरेर विभिन्न सङ्घ संस्थाहरूबाट यो शोभायात्रामा सहभागिता भएर जुन हामीलाई यो DCCNNलाई जुन प्रकारले सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै सबैलाई विजय दशमीको शुभेच्छा कामना गर्दछौँ। तपाईँहरू शोभायात्रा गरिराख्नु भएको छ अघि, विशेष यहाँ युवा वर्गहरूको निकै ठुलो सहभागिता पनि देखिराखेको छौँ है। तपाईँहरूले कसरी युवाहरूलाई मोटिभेट गराउँदै हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस् न। तपाईँलाई नमस्कार गर्दै धेरै धेरै धन्यवाद है राखिदिनु भएकोमा। र यो अहिलेको हाम्रो जुन युवा पिँढीहरू छन्, आज युवा पिँढीहरू हामीले एउटा हेर्दाखेरि धेरै नै संस्कार संस्कृतिहरूमा लोप हुँदै गइरहेको अनि त्यसलाई बिर्सिँदै गइरहेको हामी देख्दैछौँ। त्यसले गर्दाखेरि आजभन्दा 2-3 वर्ष अगाडिदेखि हामी यो कार्यक्रममा लागिरहेका छौँ कि अब आउँदो भावी पिँढी युवा पिँढीहरू सानो नानीहरूले खालि शिक्षालाई मात्रै अगाडि नबढाएर कुनै पनि यस्तो आफ्नो कला संस्कृतिहरूलाई पनि अगाडि बढाएर आफ्नो स्थानमा अग्रसर हुन सकोस्, अग्रसर हुन पुगोस् र त्यसैले मात्रै गाउँको उन्नति अलिकति हुँदै जान्छ, मलाई त्यस्तो लाग्यो। र त्यसकारणले हामी सबै एकजुट भएर अलिकति भनौँ बुजुर्ग गोष्ठीहरू एकजुट भएर नानीहरूलाई, भाइ बहिनी, युवा पिँढीहरूलाई अग्रसर बनाउने कार्यक्रम जतिसक्दो हामी गर्न लागिरहेका छौँ र हामी यही चाहन्छौँ। धन्यवाद। थ्याङ्क यू।
फुलपातीको सु अवसरमा सर्वप्रथम म सम्पूर्ण प्रेस मिडियाहरूको साथीहरू जसरी आएर आजको कभरेज गरिदिनु भयो, यस्तो कोभिडको महामारीको सङ्कटको समयमा पनि तपाईँलाई म धन्यवाद र आभार आयोजक समितिको तर्फबाट प्रकट गर्छु। र यसपालिको फुलपातीको कार्यक्रम हामीले साधारण रूपमा मनायौँ, किनभनेदेखिलाई यो फुलपाती चाहिँ एउटा हाम्रो सांस्कृतिक परम्परा, उहिले ऐतिहासिक परम्परा, दार्जिलिङ पहाडको एउटा विशिष्ट परम्परा भएको कारणले गर्दाखेरि हामीले कोभिड महामारीलाई पनि मध्यनजर राखेर हाम्रो मान्छेहरूलाई पनि सुरक्षित राखेर कसरी मनाउनु पर्ने त्यसै कारणले गर्दाखेरि यसपालि हामीले सामान्य र साधारण रूपमा फुलपाती कार्यक्रम मनाएका छौँ र सबैजनालाई योपालि जतिसक्दो कोभिड-19बाट बाँच्नुको लागि हामीले मास्कहरूको पनि वितरण गऱ्यौँ, सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ है। र यसरी सोसियल डिस्टेन्सिङ र शारीरिक दूरत्व कायम रहोस् भनेर हामीले जम्मा पनि यसरी हुनु दिएको छैनौँ र सधैँ हामीले प्रसादहरू बनाएर वितरण गर्थ्यौँ र प्रसाद वितरण गर्दा मानिसहरूको भिड हुन्छ भनेर योपालि हामीले प्याकेट लन्चको व्यवस्था गरेर केवल आफ्नो आफ्नो जात सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रमुखहरूलाई खालि हामीले भानुभवनमा बोलाएर आफ्नो आफ्नो भोलिन्टियरको प्याकेट लन्चहरू लगाइदिने लगिदिने हामीले निवेदन गरेका छौँ र सम्पूर्ण जात गोष्ठीहरू सङ्घ संस्थाहरू र पनि यसरी आएर कोभिड महामारीको सङ्कटलाई पनि अब यस्तो आफ्नो जान जाने जोखिमलाई पनि उहाँले परवाह नगरी आज हाम्रो परम्पराको लागि दार्जिलिङको एकताको लागि आइदिएकोमा हामी तर्फबाट साथै गोर्खाल्यान्ड टेरिटोरियलबाट पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ, उहाँहरू सबैलाई धन्यवाद दिँदैछौँ। सम्पूर्ण दार्जिलिङवासीलाई म निवेदन गर्न चाहन्छु, यसपालिको दशहरामा पनि अलिकति भिडभाडहरूदेखि तपाईँहरूले आफूलाई सुरक्षित राखिदिने, भिडभाडहरू बेसी नगरिदिने है र मास्कहरूको एकदम उपयोग गरिदिने, साथै दिवालीको समयमा पनि ठुल्ठुलो बमहरू पड्काएर धुवाहरू गरेर पोल्युसनहरू पनि नगरिदिने। हामीले किनभने हाम्रो ठाउँलाई आफै बचाउनुपर्छ र हाम्रो मान्छेलाई हाम्रो आउने पिँढीलाई, हाम्रो बुढाबुढी, हाम्रो मानिसहरूलाई र मसिनो नानीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र त्यो तपाईँहरूले गरिदिने हामी आयोजक समितिबाट निवेदन गर्दछौँ। धन्यवाद। नमस्कार। गोर्खा नेपालीको महान पर्व बडा दसैँको तथा आज सांस्कृतिक फुलपाती शोभायात्राको मङ्गलमय शुभकामना गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं संस्कृति विभागबाट सम्पूर्ण संसारभरि छरिएर बसेका हाम्रा नेपाली गोर्खा समुदायलाई हार्दिक शुभकामना बधाई पठाउँदछु। विशेष आज तपाईँहरूले देवीस्थानबाट यो सुरु गर्नुभएको छ नि होइन, फुलपाती शोभायात्रा कस्तो छ? अलि सानो रूपमा ठुलो रूपमा के हो भन्नु? यो पालिको शोभायात्रा चाहिँ हामी चाहिँ सांस्कृतिक विभाग हुनाले यो हाम्रो गोर्खा नेपालीको संस्कृतिलाई चाहिँ जुन चाहिँ संरक्षण, सम्वर्धन र पालन गर्ने जुन अभिभार हामीमा आएको छ, वर्तमान परिस्थिति अनुकूल नहुँदै पनि हामीले सरकारी निर्देश अनि आदेशलाई पालन गर्दै, डिस्टेन्स मेन्टेन गर्दै तथा सबैलाई मास्क दिएर हामीले यो पर्व मनाइरहेका छौँ र सम्पूर्ण सुरक्षाको व्यवस्था हामीले गरेका छौँ। यो कहाँ गएर कहाँ टुङ्गिन्छ? हामीले सधैँ चाहिँ बजार परिक्रमा धेरै यहाँको मानिसहरूको अनुरोध आए, हामीले सानो गर्नु भन्ने थियौँ, तर मानिसहरूले हाम्रो पर्व हो एकचोटि बजार पनि परिक्रमा गरिदिनुहोस् भनेको कारण आज हामी बजार अनि कृष्णनगर परिक्रमा गरेर उद्गम स्थल हाम्रो देवीस्थानमै हामी आएर समापन गर्नेछौँ। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट,
आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।